हेलो नमस्ते सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम छु र थ्याङ्क यू सो मच फेरि पनि जति पनि मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, जति पनि मेरो सपोर्टरहरू हुनुहुन्छ, मेरो भगवान् रूपी सपोर्टरहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। मेरो फर्स्ट भिडियोमा नै त्यति धेरै माया गरिदिनु भएको थियो र आज चाहिँ हाम्रो राराको ट्रिप छ र आजको चाहिँ एकदम गुड हुनेछ भ्लग पनि। म हजुरलाई सबै अन द वे सबै देखाउनेछु राराको। र मेन मोटो चाहिँ के हो भन्दाखेरि हाम्रो टुरिज्म प्रमोट गर्नु नै मेरो भ्लगको मोटो नै त्यही हो। र फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यति धेरै सब्सक्राइबरहरू हुनुहुन्छ, यति धेरै माया गर्ने मेरो सपोर्टर। र या गाइस, थ्याङ्क यू सो मच। इट्स 8 AM, 8 बजेको छ बिहानको र हामी चाहिँ अब एकछिनमा अब एक घन्टापछि चाहिँ हाम्रो राराको ट्रिप स्टार्ट हुनेछ र इट विल बी फर 7 days। सो या द्याट्स अल गाइस, सी यू देयर। त साथीहरू, अब चाहिँ हाम्रो यात्रा एकछिनमा सुरु हुन्छ, हाम्रो राराको यात्रा 7 days ट्रिप हो। त्यस कारणले गर्दाखेरि चाहिँ प्याकिङहरू चाहिँ सबै तयारी भइसकेको छ र ब्याग पनि एकदम तयारी भइसकेको छ सबै। यो चाहिँ सानो छोटो हाम्रो ब्युटिफुल गार्डनको भिडियो चाहिँ तपाईँहरूसँग देखाएको छु। वेदर पनि एकदम गुड थियो आज, त्यही भएको कारणले गर्दा पनि म एकदम एक्साइटेड थिएँ र मेरो लाइफको नै फर्स्ट लङ ट्रिप भएको कारणले गर्दा होला एकदमै ह्याप्पी थिएँ म। आरेन स्यालो ल हाम्रो गाडी यही हो, स्कर्पियो दाइ। ओके, सो वी आर रेडी टु गो। अलराइट, यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ रारासम्म। यो चाहिँ हाम्रो पोखरा लेक साइड, हामी चाहिँ बिरौटा हुँदै स्याङ्जाबाट चाहिँ रारा जाने कुरा गऱ्यौँ, किनभने चाहिँ उता अमरसिंहबाट पनि मिल्ने रहेछ तर चाहिँ उता अलिकति बाटो नराम्रो भएको कारणले गर्दाखेरि हामी चाहिँ यताबाट आयौँ। अनि तर पेट्रोल हाल्नको लागि हामी एकछिन रोक्यौँ क्यारे, अनि पेट्रोल सेट्रोल हाल्यौँ गाडीमा, अनि त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ अगाडितर्फ। अनि विभिन्न हरियाली हेर्दै रमाइलो गर्दै चाहिँ हाम्रो यात्रा अगाडि सुरु हुन्छ। दाइ एकदमै खुसी हुनुहुन्थ्यो, हाम्रो बलराम दाई। दिस हिल युज टु कल स्याङ्जा भालु पहाड। अनि एकछिन हामी भालु पहाडमा रोकिएर चाहिँ त्यहाँको मनोरञ्जन हेऱ्यौँ, त्यहाँको रमाइलो दृश्य हेरेर चाहिँ रमाइलो गऱ्यौँ एकछिन। भालु पहाड यत्तिकै राम्रो छ, त्यही माथि पनि आज सनी डे, वाओ। यहाँ चाहिँ कन्स्ट्रक्सन भइरहेको रहेछ, त्यही माथि धुलो, ओहो साह्रै गर्मी। यो चाहिँ भालुपाडभन्दा माथि रहेको झोलुङ्गे पुल तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेछ। म पनि अहिलेसम्म गएको थिइनँ, पहिलोचोटि हो मेरो पनि यहाँ, र चाहिँ एकदम राम्रो छ, एकदम रमाइलो भयो र सनी डे भएर होला, मलाई एकदमै म एकदम खुसी छु आज। अनि त्यहाँ चाहिँ हामी यहाँ फोटोसोटो क्लिक गरेर चाहिँ फेरि हाम्रो अगाडि बढ्ने कुरा हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। वेदर इज टोटली अमेजिङ एन्ड द भ्यू इज जस्ट वाओ। स्याङ्जामा चाहिँ एकदमै राम्रो फाटर रहेछ, त्यहाँको हरियाली हेर्दा एकदमै खुसी लाग्यो मलाई, र चाहिँ खाना खाने बेला पनि भइसकेको रहेछ, 2 बजे थियो दिउँसोको, हामी पाल्पा निक्लियौँ। त्यसपछि अब चाहिँ खाना खाने टाइम, हामी पाल्पामा टक्क अब चाहिँ खाना खाने टाइम, अहिले टक्क दिउँसोको 2:12 रहेको छ। ओके, हाम्रो खाना यही हो, हाम्रो यात्रा चाहिँ एकदम लामो भएको कारणले गर्दाखेरि मैले चाहिँ पुरै फुल भिडियो चाहिँ अपलोड गर्न पाइनँ र छोटो छोटो क्लिपहरू चाहिँ राखेको छु, साथीहरूले चाहिँ मन पराइदिनु होला। र यो चाहिँ हाम्रो बुटोलभन्दा तलपट्टिको अहिले बनाउन लागेको नयाँ सुरुङ रहेछ, अनि हामी रमाइलो दृश्यहरू हेर्दै चाहिँ हामी बुटोल आइपुगेको मैले थाहै नै पाइनँ छु। अनि एकदमै गर्मी पनि थियो र हामी चाहिँ फाइनल्ली बुटोल आइपुग्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ खोला बट नो वाटर। र यो चाहिँ बुटोलको पुल कटिसकेपछि रमाइलो वन जङ्गल हेर्दै हामी आइपुगिसकेका छौँ घोराईदाङतर्फ, एकदमै रात परिसकेको थियो। सो गाइज, फाइनल्ली वी अराइभ द्याट होटेल। सो इट्स बिन 7:11 है त, 7:11 गइसकेको छ र हामी होटेलमा आइपुग्यौँ भर्खर।
Hotel looks so beautiful as well. आजको चाहिँ 7 घण्टाको यात्रापछि हामी बुर्तिबाङ आइपुगेका छौँ. हुन्छ त कस्तो भयो आजको ट्रिप? हदै बाहिर हजुर ट्रिप कस्तो भयो आजको? 7 आवर्स होइन ल त साथीहरू, आजको डे वान भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु. ट्राभल चाहिँ एकदमै हाम्रो टफ पनि भयो, रमाइलो पनि भयो, किनकि हामी टोटल्ली लाइक 8 आवर्स चाहिँ हामीले ट्राभल गरेका थियौँ र हाम्रो प्लान चाहिँ अलि कोलपुरतिर पुग्ने थियो, तर अहिले इभिनिङ भइसकेको छ, 8 बजिसकेको कारणले गर्दा हामी यहीँ रोकियौँ. हामी अहिले भालुबाङमा छौँ. सो आजको डे वान भ्लग चाहिँ म यहीँ इन गर्न चाहन्छु. थ्याङ्क यू. हेलो, नमस्ते, गुड मर्निङ ब्युटिफुल पिपल, गुड मर्निङ फ्रम दाङगोराई. सो आज चाहिँ डे 2 अनि हाम्रो चाहिँ यात्रा अपेक्षामा सुरु हुन्छ. ब्रेकफास्ट गरेर भर्खर उठ्यौँ ट्याक्क अहिले बिहानको 6 बजे र हामी यहाँ ब्रेकफास्ट गरेर ट्याक्क 7 बजे हिँड्छौँ. सो या गाइस, आज चाहिँ हाम्रो यात्रा कालीकोटसम्म हुन्छ. हेरौँ कतिसम्म पुगिन्छ, एकदम थाकिन्छ पुरै गाडीमा हिँड्ने भएपछि. सो या गाइस, द्याट्स अल, सी यु गाइस. Okay guys, after a healthy breakfast, we're heading to... Heading from Agarai then. ल त साथीहरू, आजको हाम्रो यात्रा अब कालीकोटसम्म हुन्छ. हामी चाहिँ ब्रेकफास्ट गरेर अब चाहिँ यहाँबाट लाग्छौँ. सो वी ह्याड अ भेरी गुड टाइम हियर होटेल पपुआ समथिङ है, आई फॉरगेट द नेम, बट एनीवे गाइस, ह्याड अ भेरी गुड टाइम हियर. सो गुड हस्पिटालिटी एज वेल, यु क्यान सी द ब्युटिफुल होटेल बिहाइन्ड माई साइड. सो या, द्याट्स अल. सो सी यू देयर गाइस अन द वे. अब चाहिँ हाम्रो यात्रा आज कालीकोटको है त हजुर. आज हामी भालुबाङबाट कालीकोट पुग्ने तयारीमा चाहिँ हिँड्दैछौँ. ओके, हेरौँ समयले कतिको साथ दिन्छ. ओके गाइज, ल त्यसपछि चाहिँ हामी भालुबाङ दाङबाट चाहिँ अगाडितर्फ लाग्छौँ. हाम्रो यात्रा सुरु हुन्छ फेरि पनि. आज हामी कालीकोटसम्म पुग्ने चाहिँ हाम्रो मोटो छ, किनभने 3 दिनमा हामी रारा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जसरी नै आज हामी कालीकोट पुग्नै पर्छ भन्ने कुरा आयो. अनि सुन्दर तराईको फाँटहरू पाखा पकेर हिँड्दै चाहिँ हामी अगाडितर्फ लाग्यौँ. तपाईँहरू देख्न सक्नुहुन्छ घाम एकदमै चर्को पनि लागेको छ आज, र रमाइलो दृश्यहरू हेर्दै तराईलाई हामीले माया गर्दै चाहिँ हामी अगाडि बढ्छौँ. र बाटोमा एकदमै क्लिन थियो बाटो पनि, त्यही भएको कारणले गर्दा होला एकदमै रमाइलो भएको छ आज. र दाईको ड्राइभिङ पनि ओ माई गुडनेस, टोटली अमेजिङ. दाईले पुरै 70-80 स्पिडमा चलाउनु भएको छ गाडी पनि. बाटो तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै खाली, एकदमै सफा, र चाहिँ वरिपरि वन जङ्गल. वाओ, जस्ट टोटली अमेजिङ गाइस. हामी चाहिँ कोलपुर हुँदै सुर्खेततर्फ लाग्छौँ, किनभने 3 राउट थियो र हामी चाहिँ सुर्खेत जाने भएको कारणले चाहिँ हामी राइट साइडबाट जान्छौँ. गर्मी एकदमै थियो र चाहिँ गाडीमा चाहिँ फेरि फ्युल हाल्ने कुरा गर्नुभयो दाइले. अहिले माथि सुर्खेतको बजारमा पुगेर चाहिँ फ्युल हाल्ने कुरा गऱ्यौँ. यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ स्लो स्पिड गर्न पर्ने रहेछ यहाँ. यहाँ रुल्स रहेछ एउटा, यो बाँकेको एरिया भएको कारणले गर्दा, जङ्गली जनावरहरू भएको कारणले गर्दा पनि हामीले चाहिँ स्लो गर्न पर्ने रहेछ गाडीको स्पिड. अन द वे चाहिँ एउटा राम्रो दृश्य देखेर अब चाहिँ हामी केही छिनमा भेरीको पुल टिम आउनेछौँ र पुल कटिसकेपछि सुर्खेत आउँछौँ. We arrived at Veri. यो रहेको छ भेरीको फुल. अब भेरीको फुल कटेपछि हामी सुर्खेत आउने कुरो छ. एकदमै भोक पनि लागेको कारणले गर्दा होला राम्रोसँगमा भुलो पनि चलेको छैन साथीहरू. ल फाइनली हामी सुर्खेत आइपुगिसकेका छौँ. यो रहेको छ र हामीले गाडीमा चाहिँ फ्युल हालेर फेरि अगाडितर्फ लाग्छौँ. ओके, आफ्टर अ लङ ड्राइभ
finally we saw one beautiful, it's not a hotel but yeah, hotel nahi bhanam, homestay. So let's have some meal. It's 12:13. Aundai. राजी भन्नलाई फोन आने बलिजी भोलिलाई looks so beautiful but it's too much sweltering outside. Probably it's 29 or something else, the weather forecasting. Oh my goodness, it's too much hot, and especially we are from a hilly region, so that's why it's totally very tough to survive here, but it's okay, have to manage sometime. So yeah, it seems very beautiful from the outside even. So yeah, it's time for a meal. Bye. Kati garni chha pani chha aunchha bata de mole rahe hai bhai 29 30 hola lai aaj ko shubha naam namaste mero naam pc varsha okay ani ekdamai mitho laayo yaha ko khana sabai ramro chha ekdam thik chha ani yaha ko chai batti ko samasya rahe chha yo kahile dekhi hola यो धेरै वर्ष भयो बत्ती लाइनै छैन ठाउँमा जोड्दैछ तारहरू बिछाइरहेको छ ए भनेपछि धेरै वर्ष भयो बिजुलीको समस्या भएको यो ठाउँमा ए एकदमै पुरै जङ्गलै जङ्गल रहेछ जङ्गल बिचै राम्रो रिसोर्ट बनाएर बस्नु भएको रहेछ उहाँले चाहिँ एकदम खुसी लाग्यो र एकदमै खाना पनि मिठो थियो है दाइ एकदम गुड खाना होइन एकदमै मेसमेली पनि फर्किँदा पनि खानुपर्छ हाम्रो गेस्ट पनि खुसी हुनुभएको छ गेस्ट पनि एकदम खुसी हुनुभएको छ यहाँको सर्भिस एकदम मन पऱ्यो मेन मेन खाना एकदम ठिक छ यस्तो ठाउँमा पनि यति धेरै आलु भुजिया थियो ल हुन्छ दाइ हस् ल फेरि फेरि आउँछौँ है त हामी ल सो ओके गाइज वी ह्याड अ गुड मिल हियर होटल जङ्गल स्पार्क सो पछाडि देख्न सक्नुहुन्छ एकदमै राम्रो सानो एउटा होमस्टे जस्तो छ यति ठुलो यो जङ्गलमा चाहिँ एउटा सानो हो व्यवसाय गरेर बस्नु भनेको एकदम राम्रो पनि हो र हाम्रो टुरिज्म यो टुरिज्म सेक्टरलाई पनि एकदम गुड पनि हो किनकि टक्क यस्तो ठुलो यो जङ्गलको बिचमा चाहिँ एउटा यति राम्रो होमस्टे बनाएर बस्नु एकदम राम्रो पनि हो सो मिठो खाना खाइसकेपछि हामी फेरि अगाडितर्फ लाग्छौँ आज चाहिँ हाम्रो कालीकोट पुग्ने थियो पुरा र जसरी नै पुग्नै पर्छ भनेर हिँडेका छौँ र फाइनल्ली हामी कालीकोटको भिरालो भिर भिरमै आइपुगिसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ त्यहाँ अलि अगाडि चाहिँ जाम थियो त्यो जाम मैले राम्रोसँग देखाउन पाइनँ एनिवे तपाईँहरू देख्न सक्नुहुन्छ यो हो कालीकोटको बाटो द वे अफ द कालीकोट इज टोटली पेरिलस गाइज एकदमै डेन्जरस छ यो कालीकोटको बाटो नेपालकै एकदमै डेन्जरस बाटो भन्ने कुरा पनि छ कालीकोटको बाटो एकदमै डेन्जरस छ किनभने ओन्ली वान वे मात्रै छ यताबाट गाडी गयो भने उताबाट चाहिँ मेन ट्रक चाहिँ बाइपास गर्नै नमिल्ने खालको छ तपाईँहरू देख्न सक्नुहुन्छ अगाडि नै दृश्य तर पनि हाम्रो ड्राइभर दाइले चाहिँ एकदमै सेफली हामीलाई लानु भएको छ र उहाँको ड्राइभिङको स्किल म तारिफै गर्न सक्दिनँ साथीहरू हि इज भेरी अमेजिङ गाई अनि रमाइलो हरियाली दृश्य हेर्दै कालीकोटको बाटो हामी अगाडितर्फ लाग्छौँ र हामी केही छिनमा नै कर्णाली आइपुग्नेछौँ तपाईँहरू अगाडि देख्न सक्नुहुन्छ रमाइलो छ यात्रा पनि धुलो चाहिँ एकदमै छ किनभने गर्मी फाइनली हामी कर्णालीको खुलामा आइपुगिसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ कर्णाली कर्णाली रिभर कर्णाली खोला नाम नै काफी छ किनभने नेपालकै सबैभन्दा लामो खोला भनेर पनि चिनिन्छ कर्णाली र कर्णाली खोलाको एउटा सुन्दर कथा पनि छ रमाइलो दृश्य कर्णाली खोलाको दृश्य हेर्दै हामी अगाडितर्फ लाग्छौँ हरियाली फाँटहरूदेखि लिएर हरेक कुरा रमाइलो छ यहाँ
र मेन कुरा चाहिँ कर्णाली तल हामी माथि छौँ, एकदमै रमाइलो छ। र कर्णालीको चाहिँ एउटा मिठो स्टोरी पनि रहेछ, दाइले चाहिँ मलाई भन्नुभएको थियो। यो चाहिँ चाइनाको कुन साइडतिरबाट चाहिँ बक्छ अरे, त्यति लामो छ यो कर्णाली खोला, यति राम्रो छ, यति सफा छ, यहाँको हरियाली यति राम्रो छ नि म तारिफै गर्न सक्दिनँ साथीहरू, तपाईँहरू आफै देख्न सक्नुहुन्छ यति राम्रो छ यो कर्णाली खोला। हामीले यात्रा गर्दा गर्दै रात परेको पत्तै भएन, 7 बजिसकेको छ, तर पनि हामीले होटल पाइसकेका छैनौँ किनभने हामी कर्णालीको माथि छौँ, कर्णाली खोला तल बगिरहेको छ र यस्तो भिरालो ठाउँ छ, यस्तो अँधेरो छ, ओ माई गड। यस्तो अँधेरो छ, यस्तो अप्ठ्यारो बाटो छ कर्णालीको खोला तल, हामी यहाँ रमाइलो गर्दैछौँ अन्त भयो होटल खोज्दैछौँ, अहिले ट्याक्क 7:27 आफ्टर 12 आवर्स अफ ट्रिप फाइनल्ली वी रिच द्याट अ होटल इन म्यानमा। सो या वी ह्याड अ भेरी गुड एक्सपिरियन्स अल्सो, द वे इज टोटली weird and very difficult also. You want to say something? Bola gora. You see Nepali guy, you can enjoy. So, la, saathiharu, aaj hami Myanmar, sorry, Myanmar aipugeka chhau ra ekdamai tough pani bhayo ra good pani bhayo aajako trip. Totally 12 hours, kinaki hami bihana 7 baje hideka thiyam ra ahile yaha takka 8 baje bhanepachi totally 12 hours hamro trip bhayeko thiyo. र आज एकदमै एक्जस्टेड टोटल्ली थाकेका छन्। यति भन्दै आजको ब्लग चाहिँ डे 2 ब्लग चाहिँ यहाँ एन्ड गर्छु। ओके गाइस, सी यू देयर डे 3 मर्निङ ब्लग। डे 3 नमस्ते, गुड मर्निङ साथीहरू, आज चाहिँ डे 3 बिहानको 7:31 7:30 गएको छ र हामी चाहिँ उठिसक्यौँ। अब एकछिनमा चाहिँ ब्रेकफास्ट गरेर चाहिँ हाम्रो यात्रा अनि सुरु हुन्छ। आजको यात्रा चाहिँ हाम्रो रारासम्म हुन्छ। हिजोको एकदमै कठिन यात्रामा चाहिँ एकदम थकित थियौँ हामी र चाहिँ यता 8 बजे आइपुगेका थियौँ र मैले बेलुका पनि अलिक ब्लग बनाएन, छिटै नै इन्ज गरेँ, एकदमै थकै लागेको थियो किनकि 13 आवर्स हामी ननस्टप ट्राभल गरेका थियौँ कारमा। सो या आज चाहिँ हाम्रो यात्रा रारासम्म हुन्छ र अहिले चाहिँ बिहानको 7:30 बजेको छ। अब एकछिनमा ब्रेकफास्ट गरेर चाहिँ हाम्रो रारा यात्रा स्टार्ट हुन्छ। आज चाहिँ डे 3 हो गाइज, सो स्टे ट्युन्ड। यो चाहिँ सुन्दर गाउँ मानमाको रमाइलो दृश्य तपाईँहरू सामु देखाएको छु, एकदमै रमाइलो छ यो गाउँ, सुन्दर छ। अहिले त झन् डेभलपमेन्ट भएर स्कुलहरू पनि रहेछ, हस्पिटल पनि रहेछ, म हजुरलाई हस्पिटल पनि देखाउँछु। ट्याक्क राइट साइडको माथिपट्टि चाहिँ हस्पिटल पनि छ, यल्लो कलरको तपाईँ देख्न सक्नुहुन्छ, राम्रो छ। ट्याक्क ऊ त्यहाँ माथि हस्पिटल पनि छ, त्यो पहेँलो चाहिँ हस्पिटल रहेछ, एकदमै राम्रो छ। पहिला अविकसित ठाउँ अहिले यस्तो विकसित भएको छ नि, ओ माई गुडनेस, त्यो सुन्दा मलाई एकदमै खुसी पनि लाग्यो र एकदमै राम्रो पनि छ यहाँको दृश्य, तपाईँहरू देख्न सक्नुहुन्छ। सुन्दर नगरी मानमा कालीकोट इज जस्ट वाओ। स्कुल रहेछ, बिहानको रमणीय दृश्य देख्यौँ हामीले म्यानमाको, अनि म्यानमाको चाहिँ दृश्य हेरेर ब्रेकफास्ट गऱ्यौँ। मेरो साथीहरू हुनुहुन्छ, उहाँ दाई हुनुहुन्छ, अर्को पनि कफी मात्रै, बलराम दाई उहाँ ड्राइभर दाई, अनि सो एकदमै रमाइलो रहेछ म्यानमा, एकदमै सुन्दर लाग्यो म्यानमा पनि। अब चाहिँ हामीले ब्रेकफास्ट गरिसकेर चाहिँ अगाडि बढ्छौँ। बिहानको ब्रेकफास्टसँगै अबको हाम्रो यात्रा रारासम्मको हुन्छ। ल अब चाहिँ हाम्रो यात्रा चाहिँ सुरु भएछ साथीहरू। अब हामी मान्नबाट फेरि अगाडि तर्फ लाग्छौँ। यो चाहिँ वान वे हो, यो पनि सेम कालीकोटकै हो, यो ठाउँलाई नै कालीकोट बोल्ने रहेछ, मान्मा भए पनि मान्मा कालीकोट भन्ने रहेछ। अनि बाटो एकदमै टफ छ, तपाईँहरू देख्न सक्नुहुन्छ, ओन्ली वान वे हो र नेपालकै एकदमै डरलाग्दो र एकदमै कठिन ठाउँ भनेर चाहिँ जुम्ला कालीकोटलाई चिनिन्छ, गीत पनि छ जुम्ला कालीकोट भनेर। ओके, बिहानको सनी डे, त्यही माथि हामी छौँ कालीकोटको उकालोमा, यति राम्रो छ मानमा बजार, मानमा गाउँ, ओ माई गुडनेस। अब चाहिँ हाम्रो यात्रा जुम्लातर्फ हुन्छ, अनि हामी जुम्ला हुँदै रारा पुग्छौँ। अगाडि पुलिस चेक पोस्ट रहेछ, अनि त्यहाँ चाहिँ हामी एकछिन रोक्यौँ, अनि त्यहाँ फर्म भरेर चाहिँ बल्ल हामी अगाडितर्फ लाग्छौँ।
भेरी डेन्जरस भाइ। अनि हाम्रो यात्रा फेरि अगाडितर्फ लाग्छौँ हामी, अनि एकदमै कठिन पनि छ बाटो पनि र वरिपरिको हरियाली मानमा गाउँ हिँड्दै रमाउँदै हामी अगाडितर्फ लाग्छौँ। बाटो पनि एकदमै कठिन छ, ठाउँ नै कालीकोट, नेपालकै सबैभन्दा कठिन ठाउँ भनिन्छ कालीकोट। अहिले त विकास भएर होला, अलिकति भए पनि राम्रो, धेरै राम्रो भएको छ पहिलाको भन्दा, र अझै यहाँ धेरै विकास होस् भन्ने म चाहन्छु। एकदमै राम्रो छ मानमा कालीकोट, एकदमै प्यारो पनि रहेछ, एकदमै खुसी पनि लाग्यो मलाई यहाँ यात्रा गर्न पाउँदा। बिहानको 8 बजिसकेको छ, बाटो पनि एकदमै कठिन थियो, तर पनि हाम्रो ड्राइभर दाइले एकदमै राम्रो चलाउनु भयो गाडी, हामीलाई एकदम सेफ ड्राइभ दिनुभयो उहाँले, दाइलाई धेरै धेरै धन्यवाद छ। अनि तर चाहिँ बाटोमा हामीले गाई पनि देखेका थियौँ, यो ठाउँमा चाहिँ धेरै जस्तो पशुपालन बढी हुने रहेछ, मैले सोधेको पनि थिएँ होटेलमा दाइलाई, यहाँ चाहिँ मैले बाटोमा पनि जनावरहरूमा चाहिँ धेरै मैले यहाँ गाई गोरु र बाख्रा देखेँ, एकदमै खुसी पनि लाग्यो। भिरालो पाहाडहरू तपाईँहरू देख्न सक्नुहुन्छ, कति कठिन यात्रा भइरहेको छ भनेर, त्यस्तो पाहाड हुँदै हामी जाँदैछौँ, एकदमै कठिन यात्राका साथ। मैले चाहिँ जानी नजानी चाहिँ भिडियोग्राफी गरेको छु साथीहरू, केही गल्ती भए आम रियली सरी गाइस, तर चाहिँ गाडी पनि एकदमै हल्लिएको कारणले गर्दा होला, मेरो फोन पनि एकदम हल्लिएको छ, तर पनि मैले देखाएको छु आफूले जति सक्छु, मैले त्यति नै भिडियो क्याप्चर गरेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। यही कठिन पाहाडको यात्रा गर्दै हामी अगाडि बढेका छौँ, गीतै बजाउनु पर्ने सही छ त सर। यात्रा गर्दा गर्दै एकदमै भोकलाई पनि लागिसकेको छ साथीहरू, अब चाहिँ यहाँबाट जुम्ला 3 किलोमिटर टाढा छ, खासै टाढा छैन जुम्ला नै, अब चाहिँ हामी यहाँ खानासाना खाएर जाने कुरा गरेछौँ, गएर हेरौँ अब राम्रो होटल पाए चाहिँ हामीले यहीँ खाना खान्छौँ होला, अनि खानासाना खाएर चाहिँ अनि फेरि हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ मार्सी चामलको भात पाइन्छ भन्ने कुरा छ, आज चाहिँ नयाँ टेस्ट आनौँ भन्ने कुरा छ हाम्रो, लेट्स सी। अहिले चाहिँ दिउँसोको 1 बजिसकेको छ, अब चाहिँ खाना खाएर मात्रै हामी अगाडि बढ्ने कुरा गऱ्यौँ, र चाहिँ एउटा सानो होटेलमा हामी यहाँ पसेर माछासित मार्सी चामलको भात खाने कुरा गरेका छौँ हामीले। अलराइट गाइस, अब न्यू टेस्ट, यहाँको स्पेसल चाहिँ असला माछा रहेछ, अब यसो चिरिप्प पारिदिउँ है त, एकदमै राम्रो छ ठाउँ पनि, मलाई मन पऱ्यो, यस्तो अविकसित ठाउँमा पनि यस्तो गरेर बस्नु भनेको उहाँहरू एकदमै दे आर टोटली ग्रेट गाइस। मिठो चामलको मार्सी भात र माछासितको खाना एकदम मिठो थियो, एकदम मिठो खाना खुवाउनु भयो उहाँहरूले चाहिँ, र यस्तो अविकसित ठाउँमा पनि यति मिठो खाना खाना पाउँदा म एकदमै आफूलाई खुसी महसुस भएको छ, र हामी सबैलाई एकदमै खुसी लागेको छ। र अब चाहिँ हाम्रो यात्रा, आज चाहिँ हामीले जुम्लासम्मको यात्रा भन्ने कुरा भएको छ, रारा चाहिँ अलि टाढै हुने भएको कारणले गर्दा चाहिँ आजको यात्रा हाम्रो जुम्लासम्म हुन्छ, र अब यहाँबाट जुम्ला चाहिँ त्यही 1 घन्टा
आधा जतिको हुन्छ होला सायद त्यति टाइम लाग्छ भन्ने कुरा छ. सो त्यति नै हो साथीहरू, अब चाहिँ मैले चाहिँ अरू अन द वेको भिडियोहरू बनाउँछु है त. ओके मिठो मार्सी चामलको भातसँगको मिठो खानापछि हाम्रो यात्रा फेरि अगाडितर्फ लागिसकेका छौँ हामी. र आज चाहिँ हामी जुम्ला बस्ने कुरा छ र तपाईँहरू देख्न सक्नुहुन्छ तलपट्टि कर्णाली बगिरहेको छ भने हामी माथि छौँ. कर्णाली नदी यति लामो छ नि साथीहरू, कुरै गर्नु पर्दैन, मैले पहिला नै भनिसकेको छु. र यो देख्न सक्नुहुन्छ तपाईँहरूले हामी भर्खरै जुम्ला प्रस्थान हुन लागिसकेका छौँ. यो चाहिँ जुम्लाको जुम्लाभन्दा थोरै माथिको यो भ्यू हो, मैले चाहिँ क्याप्चर गरेको छु. र आम सरी गाइज, यो क्यामेरा घरिघरि हल्लिएको छ किनभने यो बाटोले गर्दाखेरि हामी कारमा गएको भएको कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ भिडियो हल्लिएको छ, त्यसको लागि आम रियली सरी भन्न चाहन्छु. तर तपाईँहरू भ्यू हेर्नुहोस् साथीहरू, यति राम्रो छ जुम्ला. तपाईँहरू हामी सबैले सुनेको जुम्ला अविकसित छ भनेर, तर अहिले विकसित भइसकेको छ पहिलाभन्दा धेरै नै. यहाँ समस्या भनेको बत्तीको रहेछ, अरू धेरै कुराहरूको समस्या समाधान भइसकेको रहेछ साथीहरू. तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर नगरी जुम्ला. अब हामी केही क्षणमा नै प्रस्थान हुनेछौँ. भिडियो चाहिँ अलिकति लामो हुने कारणले गर्दाखेरि मैले चाहिँ अलिकति स्पिड बढाएको छु, तर तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको वातावरण. बाटो चाहिँ एकदमै कठिन छ किनभने अफ रोड भएको कारणले गर्दा होला, मेरो क्यामेरा चाहिँ धेरै नै हल्लिएको थियो, तर पनि मैले जति सक्छु त्यति नै क्याप्चर गरेको छु साथीहरू. तपाईँहरू देख्न सक्नुहुन्छ तल कर्णाली नदी बगिरहेको छ, हामीलाई छोडेकै छैन कर्णाली नदीले, हामीलाई पछ्याउँदैछ कर्णाली नदी. हामी चाहिँ ट्याक्क माथि छौँ, एकदमै रमाइलो छ वातावरण पनि, आनन्द छ. सनी डे भएको कारणले गर्दा पनि एकदमै मन प्रख्यालित भएको छ मेरो. रमाइलो दृश्य हेर्दै, रमाइलो भिर पाखा पखेरा हरियाली हेर्दै हामी आइपुग्न लागिसकेका छौँ जुम्ला बजार. अब हामी केही क्षणमा नै जुम्ला बजार आइपुग्छौँ र फाइनली हामी जुम्ला बजार पनि आइपुगिसकेका छौँ. देख्न सक्नुहुन्छ कति सुन्दर छ, कति सफा छ, मौसम पनि एकदमै राम्रो भएको कारणले गर्दा होला एकदमै राम्रो देखिएको छ यो जुम्ला बजार. एकदमै खुसी लाग्यो, यति राम्रो विकसित रहेछ, पहिलाको भन्दा धेरै विकास भएको कुरा मैले सुन्न पाएँ. एकदमै खुसी लागेको छ साथीहरू. र बाटो पनि एकदमै राम्रो छ, पिच रहेछ अहिले त झन् वाव, एकदमै राम्रो छ जुम्ला बजार. तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँ भिडियोमा, मैले चाहिँ फोन बाहिर गरेर देखाएको छु साथीहरू. हेर्न सक्नुहुन्छ कति राम्रो छ जुम्ला बजार, नाम नै कति राम्रो छ जुम्ला. त्यही माथि यहाँको मानिसहरू पनि एकदमै सही हुनुहुँदो रहेछ. र यहाँको तपाईँहरू देख्न सक्नुहुन्छ दृश्य मैले क्याप्चर गरेको, कति राम्रो छ जुम्ला बजार है त. ओके गाइस, फाइनली हामी होटल आइपुग्यौँ, होटल पौवा. यो जुम्लामा पनि रहेछ होटल पौवाको ब्रान्च. सो या एकदमै छिटो आइपुग्यौँ हामी आज, त्यही कारणले गर्दा थाकेको पनि भएको कारणले गर्दा चाहिँ हामी आज यही होटल पौवामा बस्यौँ. सो अब चाहिँ एकछिनमा फ्रेस भएर चाहिँ दिउँसोतिर चाहिँ हामी यही जुम्ला बजार घुम्नेछौँ, म त्यसको भिडियो पनि अपलोड गर्छु, सुट गर्छु. सो या आई ह्याभ टु बी अ फ्रेस फर्स्ट. सो या सी देयर. सुन्दर ठाउँ जुम्ला, हामी जुम्लाको मार्केट भिजिटिङ गरेर चाहिँ हिँड्दैछौँ गर्दै. यो जुम्ला के को लागि फेमस छ सर? यो जुम्ला के को लागि फेमस छ, के चिजको लागि भनेर? यो जुम्ला खासै के को लागि प्रख्यात छ कि? जस्तै अब यार्सा भयो होइन, हजुर हजुर. ए अनि कस्तो चाहिएको बसोबास तपाईँहरूलाई, विकासको कुरादेखि लिएर जुम्लामा ठिकै छ? ए हजुर, ए ओके. भनेपछि यहाँ कुनै पनि त्यस्तो समस्या छैन, बत्ती पानी सबै छ होइन यहाँ? ए हस् हुन्छ हुन्छ, यो कुराहरू रोडहरू पनि एकदम ठिक छ, बाटोघाटो साथीहरू. आजको डे 3 हाम्रो यही जुम्लामा नै रह्यो, जसरी मैले ब्लग यसैमा एन्ड गरेँ है त.